जोरनको लागि। यो अब दुध तताएर त्यसपछि मेसिनमा प्रोसेसिङ गरेर तपाईलाई दही बनाउँदै गरेको कल्चर योगहर्ट कति मजाले जमेको छ। यो आधुनिक तरिकाले यसरी मेसिनमा चाहिँ दही बनाउन सकिन्छ। जुजु धौ अर्थात् दही अंग्रेजीमा भन्ने हो भने योगहर्ट। हजुर साथीहरू, आयुर्वेदिक हिसाबले त्यस्तै शाकाहारीको लागि पनि एकदमै रुचिको रूपमा चाहिँ दहीको प्रयोग हुने गर्दछ। र आजको भिडियोमा म तपाईलाई दही आधुनिक तरिकाले कसरी बनाइन्छ भनेर चाहिँ देखाउने छु। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका ह्याचरी जन्य मेसिनहरू, त्यस्तै सुकुटी मेसिन र अन्य विभिन्न किसिमका प्रयोगहरू तपाईहरुमाझ शेयर गर्ने गर्दछौं। आजको यस भिडियोमा चाहिँ आधुनिक तरिकाले मेसिनमा कसरी दही जमाउन सकिन्छ, जुजु धौ तयार गर्न सकिन्छ, अर्थात् ल्याबमा कसरी कल्चर गर्न सकिन्छ, टेक्नोलोजीको हिसाबले कुरा गर्ने हो भने ब्याक्टेरियालाई कसरी कल्चर गर्न सकिन्छ, यो प्रमाण स्वरूप तपाईलाई यो भिडियो पेश गर्दैछु। आजको यस भिडियोमा चाहिँ मेसिनमा स्थिर तापक्रम आर्द्रताहरू राखेर कसरी चाहिँ कल्चर हुन्छ भनेर चाहिँ नमुना प्रस्तुत हुँदैछ। मैले यो भन्दा पहिले विभिन्न किसिमका थर्मोस्ट्याटहरूको टेम्परेचर कन्ट्रोलरहरूको बारेमा कुरा गर्दै गर्दाखेरि विभिन्न किसिमका तापक्रमसँग सम्बन्धित जानकारीहरू गराएको थिएँ। त्यसै मध्येको यो बायोटेक्नोलोजीहरूमा, जीव विज्ञानहरूमा बढी रूपमा प्रयोग गरिने भनेको टेम्परेचरसँग सम्बन्धित भएको कारणले आजको यस भिडियोमा चाहिँ मैले तपाईलाई दही जमाएर प्रस्तुत गर्दैछु। तपाईहरुलाई के कस्तो लागेको छ, आजको भिडियो प्रति कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने लेख्न नभुल्नु होला। साथीहरु, डेरीबाट ल्याएको दुध र दही छ। दही चाहिँ किन ल्याएको भन्दाखेरि जोरनको रूपमा प्रयोग गर्नको लागि ल्याएको। जोडन भन्दो रहेछ नेपालीमा चाहिँ, थारू भाषामा जोरन हामीले प्रयोग गर्छौं। यो चाहिँ दही हो, एक पाउ ल्याएको थिएँ। उब्रेको खानालाई भइहाल्छ। अनि त्यो बिउको लागि भनौँ न, बिउको रूपमा चाहिँ जोरन प्रयोग गरिन्छ। 2 चम्चा हाल्यो भने पुग्छ क्यारे। अनि यो जोरनको लागि यो अब दुध तताएर त्यसपछि मेसिनमा प्रोसेसिङ गरेर तपाईलाई दही बनाउँदै गरेको कल्चर योगहर्ट अर्थात् दही बनाएर देखाउने छु मेसिनमा। यो चाहिँ पास्चराइजेसन प्रोसेस भन्छ के अरे। लुइस पास्चरले चाहिँ यो दुधलाई तताएर उमालेर चाहिँ यसरी कीटाणुहरू मार्ने प्रोसेसलाई पास्चराइजेसन भनिन्छ। गाउँतिर चाहिँ हामीले यसरी नै औट्ने गर्थ्यौँ दुधलाई, यसरी तातिसकेपछि तात्दै गर्दाखेरि, ताकि तर बसोस् भनेर। अब यसमा बोइल भइसकेको दुधलाई चाहिँ मैले मेसिनतिर लान्छु हल्का सेलाएर। दुध तताइरहेको थिएँ, धेर तातेर उम्लेर पनि पोख्यो। अब यसलाई चाहिँ म कचौरामा हाल्छु। यो स्टिलको कचौरामा हाल्छु ताकि तपाईलाई छुट्याउन सजिलो होस्। हेर्दाखेरि यो सेतोवाला क्लेको छ, चाइनिज भाँडो, त्यसमा म हाल्दिनँ। गाउँतिर चाहिँ त्यो माटोको भाँडोमा कन्तरातिर हाल्ने गरिन्छ, जुजु धौ भनेर चाहिँ काठमाडौँतिर प्रख्यात छ। तर मैले चाहिँ स्टिलको भाँडोमा हाल्दैछु। यो हालेर हल्का सेलिन दिन्छु र मेसिनमा ट्रान्सफर गर्छु। दुध तताएर चाहिँ मेसिनको सामनेमा ल्याइसकेको छु। मेसिन रेडी हुँदैछ। मैले ह्याचरी मेसिनहरू उत्पादन गर्छु भनेर तपाईलाई अवगतै छ होला। यता अन्डा पनि हालेको छ र सँगसँगै अर्को आज ट्रायल गर्दैछु मेसिनबाट चाहिँ दही बनाउनलाई। किन भन्दाखेरि मैले चाहिँ
दुधहरूलाई कल्चर गरेर दहीको रूपमा प्रयोग गर्न सकिन्छ, अन्य कल्चरहरू पनि गर्न सकिन्छ भनेर चाहिँ पहिल्यै पनि भिडियोमा भनेको थिएँ। त्यही भएर चाहिँ यो सेल लिन दिएको छु यो दुधलाई अहिले, ताकि दही बनाउनलाई मैले फर्दर प्रोसेस गर्न सकूँ। किन भन्दाखेरि तताउँदाखेरि झन्डै 100 डिग्री सेल्सियस हाराहारी पुगेको हुन्छ र त्यो दुधलाई तातेर चिसिनलाई अलिकति समय लाग्ला। झन्डै 40 डिग्री सेल्सियसको हाराहारी भन्नाले हल्का चिसो भएपछि ताकि ब्याक्टेरिया जोडन हालेर चाहिँ मैले सदुपयोग गर्न सकूँ। र यहाँ टेम्परेचर चाहिँ 37.67 डिग्री सेल्सियस सेट गरेको छ। मैले यसलाई बढाएर 45 बनाउँदैछु। सबसे पहिले यसरी सेट। यो चाहिँ 45 सेट भएको छ। त्यस्तै 45 भन्दा 2 कम भयो भने चाहिँ बल्ने खालको बनाएको छु। यहाँ भित्र इलेक्ट्रिक पार्ट्सहरू छ, तपाईले देख्न सक्नुहुन्छ। फ्यान सिस्टम छ हावा फैलाउनलाई, तातो फैलाउनलाई। त्यस्तै यहाँ बत्ती छ हिटको लागि र इन्सुलेसन गरिएको छ। यो सानो ह्याचरीको रूपमा चाहिँ मैले प्रयोग गर्छु, बिक्री वितरण गर्छु, अन्त पठाउँछु। तर मैले चाहिँ आज यो कल्चर गरेर चाहिँ तपाईलाई देखाउन लागेको हो। त्यही भएर सेटिङ मैले चेन्ज गर्नु परेको हो। एकछिन सेलेपछि त्यसलाई मेसिनमा हाल्छु र जोडन हाल्छु म। यो चाहिँ मैले ट्रेडिसनल टेक्नोलोजी नै युज गरिरहेको छु। यो चिसिसक्यो जस्तो लागिरहेछ, किन भन्दाखेरि छाम्दाखेरि हल्का तातो मात्र आइरहेछ। वातावरणमा राखेको तातोबाट चिसोतिर यसको ताप प्रसारण भएर ठिक्कको तातो रहेको छ। अब मैले यसमा जोडन हाल्छु। पहिले यसलाई मेसिनमा राखेर त्यसपछि पुरानो दहीको प्याकेट मैले खोलिसकेको छु। यो चाहिँ लुज दही छ, गुलियो मिसाएको छैन। मैले चाहिँ डेरीबाट लिएको। यसबाट चाहिँ दही हालौँ 2 चम्चा जति। यो काम चाहिँ मैले कति बजे गरेको छु भन्दाखेरि 23:58 मा यो काम गरेको छु। तपाईले देख्न सक्नुहुन्छ। सरी 23:52 मा। अब झन्डै 12 बज्नुभन्दा 8 मिनेट अगाडि र अहिलेको टेम्परेचर 27.7 डिग्री सेल्सियस छ किर्तिपुरको र आर्द्रता यसले 58% देखाइरहेको छ। मैले बेलुकातिर चेक गर्छु, 6 बजेतिर ठ्याक्कै 6 घण्टा हुन्छ। 6 देखि 8 घण्टामा दही जमिसक्छ भनेर चाहिँ भन्छ। तपाईहरुलाई चाहिँ यसको फाइनल भिडियो पनि देखाउने छु। र टेम्परेचर अहिले देख्न सक्नुहुन्छ। टेम्परेचर मैले कति राखेको छु, 43.7 छ। म्याक्सिमम 46 सम्म जान्छ। सरी 45 सम्म जान्छ। 45 क्लिक भइरहेको छ। आजको 7:25 हुँदैछ। यो टेम्परेचर चाहिँ बढी देखाइरहेछ, किन भन्दाखेरि मेसिन तातो भएको कारणले चाहिँ यसमा देखाएको तापक्रम बढी भएको हो। नजिकै छ, टच भएकै। झन्डै 6-7 घण्टा हुँदैछ। 12 बजेतिर हालेको दही
यसको लागि अब के कस्तो भएको छ म तपाईँलाई देखाउँछु। हेर्न सक्नुहुन्छ एकदम मजाले जमेको छ यो। कति मजाले जमेको छ। यो आधुनिक तरिकाले यसरी मेसिनमा चाहिँ दही बनाउन सकिन्छ। यो चाहिँ डेमो स्वरूप तपाईहरुलाई प्रस्तुत गरेको छु। यसलाई चाहिँ कमर्सियल रूपमा ठुलठुला औद्योगिक रूपमा पनि उत्पादन लिन सकिन्छ। त्यसको लागि चाहिँ विभिन्न किसिमका यी तत्त्वहरूलाई मिलाएर चाहिँ तपाईले भनेअनुसारको हामीले मेसिन तयार गर्न सक्छौं। किनभने हामीले विगत 4 वर्षदेखि ह्याचरी मेसिन, सुकुटी मेसिन र अहिले तपाईहरुको माझमा यो दही बनाउने मेसिन पनि प्रस्तुत गरिसक्यौं र तपाईहरु पनि यससँग सम्बन्धित कुनै पनि किसिमका मेसिनहरु बारेमा जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्न नभुल्नु होला। सम्पर्क नम्बर तपाईको मोबाइलको वा ल्यापटपको डिस्प्लेमा देख्दै हुनुहुन्छ। त्यस्तै डिस्क्रिप्सनमा पनि हामीले राखेका छौं। यदि तपाईलाई कुनै पनि मेसिन आवश्यक छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।